नमस्ते दर्शक बृन्द, फेरि पनि म तपाईँहरूको अगाडि आएको छु र सानो अपडेट दिनको लागि आएको छु। र त्यो अपडेट अपडेट भन्दा पनि इन्फर्मेसन दिनको लागि आएको छु। त्यो चाहिँ के हो भनेदेखिलाई, हामीले यो जुन चाहिँ राहत कार्यहरू हामीले कामहरू रिलिफ पुऱ्याउने कामहरू हामीले गरिरहेको थियौँ, यो चाहिँ हामीले आजसम्मलाई यो लकडाउन अवधिमा, सेकेन्ड फेजको लकडाउन अवधिमा र आजसम्म हामीले मोर देन 100 फ्यामिलीजलाई हामीले राहत पुऱ्याइसकेको रहेछौँ हामीले हिसाब किताब गर्दाखेरि। र जुन चाहिँ कारण चाहिँ हामीलाई एउटा हामी खुसी छौँ यो कुराहरूमा, हामीले मान्छेहरूलाई हामीले सहायता पुऱ्याउन पाएको छौँ यो कुराहरूमा। र यो चाहिँ हामी स्वयं आफैले गरेको होइन, तर हामी यो चाहिँ यो श्रेय चाहिँ जति पनि हामीलाई मद्दत आर्थिक रूपमा हामीलाई मद्दत पुऱ्याउनु भएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू बिना चाहिँ हामीले यो कुराहरू यो कामहरू गर्न सक्थेनौँ। र उहाँलाई हामी थ्याङ्क यू भन्न चाहन्छौँ उहाँहरूको हृदयको लागि, उहाँको जुन चाहिँ उहाँले हामीलाई एउटा खुल्ला हृदयले हामीलाई सहयोग गर्नुभयो, त्यो कारणले गर्दाखेरि हामीले धेरैजनालाई हामीले सहयोग पुऱ्याउन सक्यौँ। र विशेष गरी यो के भन्न चाहन्छौँ भनेदेखि, जब हामीले सुरु गरेको थियौँ हामीले आफ्नै निजी कोष आफ्नै पैसाबाट हामीले राहत पुऱ्याइरहेको थियौँ भनेदेखिलाई, बिचमा जब हामीलाई धेरैजनाले यो कुराहरूलाई देखेर यो इनिसिएटिभलाई मन पराएर उहाँले धेरैजना हामीसँग बिचमा हामीसँग जोडिनु भयो, जसको कारणले गर्दाखेरि यो राहतहरूलाई हामीले अझै मात्रामा हामी अगाडि बढाएर लान सक्यौँ र आजसम्ममा प्लस 100 फ्यामिलीजलाई हामीले राहत पुऱ्याइसकेको रहेछौँ। यो खुसीको कुरा हो र अब यो तपाईँहरूलाई म यसको श्रेय चाहिँ हामी मात्र होइन, जतिले हामीलाई सहायता गर्नुभएको छ, मद्दत गर्नुभएको छ, तपाईँहरू पनि यहाँनिर भागीदार हुनुहुन्छ यो श्रेयको चाहिँ। र हामी सबैजनालाई एकैचोटि हामी सबैलाई थ्याङ्क यू भन्न चाहन्छौँ यो कुराहरूको लागि। र विशेष गरी चाहिँ अर्को कुरा चाहिँ के हो भनेदेखिलाई, हामीले अब फर्दर पनि हामी अझै पनि गरिरहेछौँ यो कुराहरू, राहत पुऱ्याउने कुराहरू कार्यहरू है, गाउँघरमा बस्ती बस्तीमा निम्न वर्गको मान्छेहरूलाई लिएर हामीले यो कुराहरू गरिरहेको छौँ। अझै मात्रामा तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले गरेको सहयोग चाहिँ हामी ठिक जग्गामा ठिक ठाउँमा हामी पुऱ्याइदिनेछौँ भनेर हामी तपाईँलाई भन्न चाहन्छौँ। साथै हामीले आज पनि हामीले यो कुराहरू, राहत पुऱ्याउने कुराहरू कार्यहरू आज पनि हामीले रिलिफको कार्यहरू गरेको छौँ, जसमा आज चाहिँ रहेको थियो 10 फ्यामिलीज 10 परिवार रहेको थियो, जसमा चाहिँ ह्यान्डिक्यापहरू साथै वृद्धहरू साथै जसको चाहिँ रासिन कार्ड थिएन, जसले चाहिँ रासिन कार्ड थाप्न सक्थेन किनभने रासिन कार्ड नभएको कारणले गर्दा, उहाँहरूलाई हामीले आजको राहतमा सहयोग पुऱ्याउन सकेको छौँ, जो चाहिँ 10 फ्यामिलीजलाई हामीले पुऱ्याएको छौँ। र यो कुराको लागि विशेष गरी आजको राहतको लागि हामीले उहाँले हामीलाई पहिलादेखि पनि धेरै सहायता गर्दै आउनुभएको थियो, साथै आज पनि आजको राहतमा पनि उहाँले हामीलाई सहायता गर्नुभएको छ। उहाँ हुनुहुन्छ प्रतिमा चामलिङ राई दिदी, उहाँ र उहाँको परिवारलाई हामी सम्पूर्ण न्युज पेदुङ टिम उहाँको परिवारलाई हामी धन्यवादी छौँ उहाँप्रति, र हामी उहाँलाई धन्यवाद टक्राउँदछौँ। र अझै तपाईँहरूलाई हामी फर्दर अझै के हुन्छ अझै अपडेट दिने रहनेछौँ। र फेरि पनि यो कुराहरूलाई आज यतिमा, यो अपडेटलाई, यो इन्फर्मेसन यतिमा राख्दै मलाई फेरि पनि बिदा दिनुहोस्। हुन्छ, नमस्ते।